नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। वामपन्थी गठबन्धन विभाजनपछि पाँचौं पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवाको नेतृत्वमा बडो मेहनतका साथ बनेको 5 दलीय गठबन्धन सरकारको 100 दिन पूरा भएको छ। तर यो अवधि त्यति आशा गर्न लायक देखिएन। सरकार गठनको 100 दिन दिशाहीन र गतिहीन भयो भनेर आलोचनाका स्वर चर्को गरी सुनिन थालेको छ। सरकार गठनको 100 दिन पुग्दा भर्खरै मन्त्री परिषदले पूर्णता पाएको छ। नियुक्त गरिएका मन्त्री चरम विवादमा परेपछि 2 दिनमै राजीनामा गरेर घर फर्किए। संसद कामविहीन बनेको छ भने चाहिँदै नचाहिएको अध्यादेश ल्याइयो भनेर सरकारको विरोध भइरहेको छ। संविधानको रक्षा र देशमा देखिएको बेथिति चिर्न भनेर गठन भएको देउबा सरकारको 100 दिन कस्तो रह्यो? आजको एपी सेन्टरमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ विश्लेषक सूर्यराज आचार्य। स्वागत छ। धन्यवाद। नमस्कार। र हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता मिन विश्वकर्मा। स्वागत छ। नमस्कार। मिनजीबाटै सुरु गरौँ है। सरकारले 100 दिन पूरा गरेको छ। प्रतिपक्षीको कुरा गर्ने हो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो सरकार आलोचना गर्न लायकको पनि भएन भनेर खरो प्रतिक्रिया दिनुभएको छ। यसमा तपाईँको टिप्पणी? राम्रो कुरा हो त। प्रमुख प्रतिपक्षले सरकारको आलोचना गर्न योग्य भएन भनेको त राम्रो भयो भने होला नि त। आलोचना गर्न पनि लायकको रहेन यो सरकार त। आलोचनाका शब्द पनि के खर्च गर्नु भन्ने आशा है। पनि बुझेर नि बुझ्नु जस्तो लागेन हैन। यो यदि उहाँले त्यसो भन्नुभएको हो भने उहाँसँग आलोचना गर्ने शब्द नभएको हुनुपर्छ, आलोचना गर्ने बुँदा नभएको हुनुपर्छ, आलोचना गर्न लायकका काम खोजी गर्दा नभेटेको हुनुपर्छ। कारण के हो भने उहाँले सञ्चालन गर्दाको बेलाको सरकार चाहिँ विभिन्न यहाँले पृष्ठभूमिमा भन्नुभयो जस्तै विकृति, विसङ्गति, असंवैधानिक, गैरकानुनी, अराजनैतिक गतिविधि र क्रियाकलापबाट नेपाली जनता आजित भएर विकल्प खोज्दा बनेका टुटे फुटेका जुटेका दलहरूको गठबन्धनबाट यो सरकार बनेको हुनाले ताजा जनादेशबाट बनेको जस्तै, स्पष्ट बहुमतबाट बनेको जस्तै, एकदलीय बहुमतबाट बनेको जस्तो गरी अपेक्षा गऱ्यौँ भने चाहिँ हामी कता कता यो सरकारसँग असन्तुष्ट हुने, निराशा हुने हुन्छौँ। तर यो सरकार जुन पृष्ठभूमिबाट बन्यो त्यो पृष्ठभूमिलाई स्मरण गरेर यो सरकारका बारेमा समीक्षा गर्ने हो भने सन्तोषजनक देख्दछु म चाहिँ। यहाँनिर मैले तपाईँबाट थोरै अझै क्लियर हुन खोजेँ है। तपाईँले भन्नुभयो कि यो टुटे फुटेका दलहरू मिलेर बनेको सरकारबाट चाहिँ हामीले ताजा जनादेश प्राप्त सरकारको जस्तो अपेक्षा गर्न मिल्दैन भनेर भन्नुको तात्पर्य चाहिँ केपी शर्मा ओली ताजा जनादेशबाट बनेको त्यो सरकारको नेतृत्व गरिरहनु भएको थियो नि, त्यो भन्दा पनि गलत गर्ने छुट यो सरकारलाई छ भन्नु खोज्नु भएको छैन। तर के चाहिँ हुन्छ हैन, यसको अझ प्रश्न पारौँ। ताजा जनादेश भनेको जनताका बीचमा एक दलले घोषणापत्र जारी गरेको हुन्छ, जनताका बीचमा प्रतिबद्धता गरेको हुन्छ, त्यो प्रतिबद्धता हेरेर मतदान गरेको हुन्छ र त्यो मतदानलाई त्यो प्रतिबद्धतासँग जोडेर बनेको सरकारले कार्यान्वयन गर्नुपर्दछ र ऊ डे 1 देखि आफ्नो घोषणापत्र, आफ्नो प्रतिबद्धता कार्यान्वयन गर्न सुरु गर्छ। तर त्यो सरकार असफल भयो। के कारण? घोषणापत्र लागू गरेन, 1, संविधान फलो गरेन, 2, संविधान त फलो गरेन, असंवैधानिक काम ज्यादा गर्यो, 3, चौथो आफ्नै दल पनि व्यवस्थित गर्न सकेन र आफ्नो दल व्यवस्थित गर्न नसकेपछि दलहरूका बीचमा भएको विकृति विसङ्गतिबाट पटक पटक संसद विघटन भयो र यो गठबन्धनको काम पहिलो त के रह्यो भने आफू वैधानिक हो कि अवैधानिक हो भन्दै पनि पहिलो कुरा संसद जोगाउनु पर्यो। मलाई सक्दिन, संसद जोगायो। दोस्रो, त्यो संसदबाट ढिलै भए पनि सरकार दियो। ढिलै भए पनि बनेको सरकारले पूर्णता अलि ढिलो भयो। त्यसो भएको हुनाले मैले भने यो पृष्ठभूमि नै असहज ढङ्गबाट बनेको हुनाले यसले गरिराखेका कामहरूमा हामी अपेक्षित रूपले जति द्रुत गतिमा चाहन्थ्यौँ त्यो त भएको छैन नै, हुन सकेन। तर तत्कालको अवस्थामा जे हुनु पर्थ्यो त्यो कुरामा भने फेरि जनताको गुनासो नरहने गरी नै। यो राउन्डको लागि मेरो अन्तिम प्रश्न तपाईँलाई, अपेक्षाकृत कामहरू हुन सकेन भन्नु अर्को कुरा भयो होइन। यो सरकार गठन गर्नुभन्दा अलिकति अगाडि तपाईँकै पार्टीबाट सांसदहरूले संसद भवनमा चर्को स्वरमा सरकार कसरी चलाउनुपर्छ हामी देखाउँछौँ, अब केपी ओली नेतृत्वको सरकार असंवैधानिक क्रियाकलाप गरिरहेको छ, बेथितिलाई बढावा दिइरहेको छ, सरकार सञ्चालन नेपाली कांग्रेसबाट अब नेपाली
नेपाली जनताले सिक्नेछन् हेर्नेछन् भनेर चर्को स्वरमा बोलेको हामीले बिर्स्या छैनौँ। तपाईँले भन्नुभयो नि अपेक्षाकृत काम गर्न नसक्नु एक ठाउँमा छ, तर यो सरकारले गरेका कामहरू हेर्नुहोस् है, 88 दिन भइसकेपछि मात्रै मन्त्री परिषदले पूर्णता पाउने, न्यायालयलाई पनि मन्त्रीमण्डलमा भाग दिने खालको तयारीहरू चरम विवादमा भएपछि मन्त्रीले त 2 दिनपछि राजीनामा दिएको जग जाहेर नै छ यहाँनिर है। अनि तपाईँले अपेक्षाकृत काम हुन नसक्नु अर्को, केपी शर्मा ओलीले जे बिगार्नु भयो भनेर भन्नु भएको थियो नि, त्यसैको निरन्तरता यो सरकारले एक लाइनमा यसलाई चाहिँ क्लोजिङ गर्न दिनुभयो भने पहिलो कुरा केपी शर्मा ओलीले आफैले निर्वाचनमा सँगसँगै लगेका जिताएका उम्मेदवार र तीबाट बनेको सरकारकै पनि सञ्चालन गर्न नसक्नु भएको एक, आफ्नै दलका नेताहरू व्यवस्थापन गर्न नसक्नु भएको 2, त्यो तुलनामा हेर्ने हो भने त विविध विचार बोकेका विविध पृष्ठभूमिका विविध अनुभवका नेताहरूलाई एक ठाउँमा राखेर गठबन्धन सञ्चालन गर्नु नै पनि त सफलताको कुरा हो नि त। एक, त्यसले के गर्यो? संविधान जोगायो। त्यसले के गर्यो? संसद जोगायो। त्यसले के गर्यो? संसदबाट वैकल्पिक सरकार दियो। यो त सफलता नै हो नि। त्यसो भएको हुनाले अर्को कुरा चाहिँ यहाँले भने जस्तो अब हाम्रो नेताहरू रोस्टममा उभिएर सरकार बन्न बित्तिकै होसिएर कुनै कुनै नेताहरूको अलिकति उत्तेजक अभिव्यक्ति थियो, तर त्यसको तुरुन्तै फेरि सम्माननीय प्रधानमन्त्रीले जवाफ दिँदा भन्नुभएको छ सत्ता पक्ष भनेको सधैँ मधुरो बोल्नुपर्छ, आक्रामक हुनु हुँदैन, हामी अलिक जिम्मेवार हुनुपर्छ भनेपछि यो सरकारले डेलिभरी गर्न नसक्ने हो। जसरी सरकारको संरचना छ, डेलिभरी गर्न नसकेको भन्ने मलाई आउनु भएको म के भन्छु भने सरकारका सामुन्ने देखा परेका कार्यसूचीभित्रमा त डेलिभर गर्न नसकेको भन्ने त केही पनि छैन। अहिले म यहाँलाई स्पष्ट पारौँ। पहिलो के थियो भने यसले कोभिडको कुरा थियो, कोभिडलाई सम्बोधन गर्यो हैन। दोस्रो कुरा थियो कोभिडको कारणले चाहिँ अर्थतन्त्र जर्जर भएको थियो, त्यो अर्थतन्त्रलाई यसले सम्बोधन गर्यो। अहिले बाढी पहिरो भूकम्प पीडितहरू लगायतका मानिसहरू जो किसानहरू समस्यामा छन् त्यसका लागि तत्कालै सम्बोधन गरिराखेको छ। त्यसैले सामाजिक सुरक्षाको क्षेत्र भन्नुहोस्, विकासको कुरा भनेको त्यो आफ्नो प्रक्रियामा निरन्तर गएकै छ। त्यसैले अहिले तत्कालै यो सरकारले यो चाहिँ काम गरेन, यो गर्नै पर्थ्यो गरेन भन्ने अवस्था आइसकेको छ। ठिक छ, आफ्नो कमजोरी कहिलेकाहीँ अरूले औँल्याइदिँदा अलिकति औँल्याउनु भएपछि सरकारको काम कारबाही कस्तो छ म सूर्यराजजीबाट जान्न चाहन्छु। जस्तो सरकारले 28वटा उपलब्धि भनेर सार्वजनिक गरेको बुदाहरू त तपाईँले पढ्नुभयो होला होइन। 1 नम्बरमा मैले देखाएको थिएँ कि सन्तुलित नेपाल पहिला, परराष्ट्र नीतिलाई चाहिँ सन्तुलित बनाउने सरकारको मुख्य जिम्मेवारी थियो, त्यो पुरा गर्यो भन्ने खालको थियो। 2मा चाहिँ सफल खोप कूटनीति, किन भन्दा लक्षित समूहको 32.6%ले चाहिँ खोप लगाएको कुरा आएको थियो। 3 नम्बरमा लगानी मैत्री वातावरण निर्माण गर्न यो सरकार सफल भएको। यो 3टा बुदालाई एनालाइसिस गर्दा तपाईँलाई के लाग्छ यो सरकार कहाँनिर कति सफल भयो 100 दिनको अवधिमा? पहिला त यो सरकारको बारेमा समीक्षा गर्दा अहिले मिन्जीले पनि सङ्केत गर्नुभयो अपेक्षाकृत गर्न सकेन भन्ने। उहाँ पार्टीको सत्ताधारी दलकै त भन्दा त्यहाँभन्दा बढी उहाँलाई भन्नु पनि अप्ठ्यारै पर्छ। त्यो भन्नै भए पनि मलाई त कस्तो लाग्छ भने हामी आम नागरिकले तपाईँले यो विषयमा बोल्ने भन्दा मलाई झट्ट के आयो भने हामी गाउँघरतिर एउटा उखान्छ मर्या बाको के जुङ्गा उखेल्ने भन्ने। हेर्नुहोस् यो अब अहिले सार्वजनिक तपाईँ सञ्जालमा हेर्नुभयो, अखबारमा हेर्नुभयो भने उहाँकै पार्टीका नेताहरू पनि यसमा सन्तुष्ट हुनुहुन्न। अब यसमा तपाईँले उठाउनु भएको कुरा मलाई के लाग्छ भने यो सरकारका मूलत 2वटा तहमा नागरिकहरूको आकाङ्क्षा थिए। एउटा चाहिँ उहाँले भन्नुभएको सही कुरा हो, त्यो चाहिँ यसरी गठबन्धन सरकार त्यो पनि 5 वर्षको सांसदको बिचमा आएर 18 महिना अगाडि आएर आएको सरकारले आफ्नै घोषणापत्र लागू गर्ने, खास गरी राजकीय भूमिकामा चाहे त्यो विकासको राहतको त्यसमा धेरै अपेक्षा गर्ने ठाउँ पनि थिएन। त्यो कुरामा म उहाँसँग लगभग सहमतमा छु त्यो कुरोमा। तैपनि त्यो बिचमा पनि खास गरी नेपाली काङ्ग्रेसको सरकार भनेको म कसरी हेर्छु भने नेपाली काङ्ग्रेस पार्टी भनेको अमेरिकामा रिपब्लिकन पार्टीलाई ग्रान्ड ओल्ड पार्टी भन्छ। यो एउटा अलि धेरै गुरुत्व भएको जिम्मेवार मध्यमार्गी अरू कुनै पार्टीमा नभएका उहाँहरू मास बेस्ड पार्टी हो। जो साँच्चीकै यो सबै नेपालीको पार्टी भन्न मिल्ने उहाँहरूको लिगेसीले पनि इतिहासले पनि बिपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंहको पार्टी भएको त्यो उसले पनि उहाँहरूकोमा आम नेपालीहरूले एउटा अरू वामपन्थी दलहरूको भन्दा बढी आशा गर्न मिल्ने पार्टी थियो। त्यो अर्थमा जुन जस्तो परिवेशमा यो गठबन्धन बन्यो सबभन्दा महत्त्वपूर्ण अपेक्षा जनताको के थियो भने उहाँले सही भन्नुभयो, केपी ओली शर्मा प्रधानमन्त्री भएपछि नेपालीहरूको थुप्रै आसँग एउटा अपेक्षा थियो। यसमा नेकपाभन्दा बाहिरको मान्छेहरू पनि खुसी भएको थिए।
नयाँ संविधान आएपछि स्थिरता भयो, एक महिना मात्र होइन झन्डै 2 तिहाईको सरकार बन्यो भन्ने तपाईँ भनिसक्नु उहाँले। त्यो कसरी पट्टाक्षेप भयो, त्यसको व्यवस्थापन कसरी गरिएन, प्रधानमन्त्री स्वयंले अलिकति चाहिने संवैधानिक प्रावधानहरू कसरी बलमिचाइ गर्नुभयो, 2 चोटि चाहिने संविधानको के भन्छ संसदको विघटन, त्यो चाहिँ उपयुक्त थिएन। मैले पनि तपाईँकै कार्यक्रममै पनि भनिएको छु। त्यो परिवेशमा यो नयाँ सरकारको महत्त्वपूर्ण एउटा आम नेपालीको अपेक्षा के थियो भने यो गठबन्धनको सरकार बन्नुभन्दा पूर्व सन्ध्यामा राजनीति कहाँ पुगेको थियो भने हाम्रा राजनीतिका पात्रहरू अविश्वासी भइसक्नु भएको थियो। कुनै पनि अहिलेका वरिष्ठ नेताहरू हेर्नुहोस्, तपाईँको टेलिभिजनमा आएर उहाँहरूको अनुहार देख्दाखेरि नेपाली नागरिकमा कसैमा पनि एउटा नयाँ उत्साह, नयाँ तपाईँको अपेक्षा होइन, यो नेताहरूको हातमा चाहिँ यो देश सुरक्षित छ है, मेरा छोरा छोरी नाति नातिना पनातिहरू यही देशमा बस्न योग्य बनाउँछु भन्ने आउँदैन। उहाँहरूका कार्यकर्ता कहीँमा पनि आउँदैन, पार्टीभन्दा बाहिरको त छोड्नुहोस्। त्यो एउटा मात्र नेताको होइन, धेर थोर होला, सबैमा थियो। त्यसैले यो के भने जसरी एउटा व्यवस्था मात्र होइन, संविधान व्यवस्था, दल, पात्र, समग्र राजनीतिक उसमा नै एउटा अविश्वास बढ्दै थियो नागरिकहरूको र वितृष्णा बढ्दै थियो। त्यसमा यो गठबन्धनको सरकार आएपछि एउटा अपेक्षा के थियो भने विकासका कुरा छोड्नुहोस्, कमसेकम त्यो डिरेल भएको राजनीतिक ट्र्याकमा आउँछ। उहाँहरूको त घोषित होइन, केपी शर्मा ओलीले संविधान र व्यवस्था नाश गर्नु पर्यो भनेर हामी आएका हौँ भन्नुभएको होइन, अहिले हेऱ्यो भने त त्यो ओह्रालो अझ लाग्दैछ। कमसेकम रोक्न सकेको भए पनि हुन्थ्यो। अघि तपाईँले सङ्केत गरिसक्नुभयो, न्यायालयबाट भागभन्डा भयो भनेर मन्त्रीहरूको उहाँहरूकै दलकोले 2 दिनमा राजीनामा गर्नु पर्यो, त्यसको व्याख्या गर्नु पर्दैन? उहाँहरूले बन्द कोठामा कानेखुची गरेर यो गरेर हुन्छ? नियुक्ति किन भयो? नियुक्ति भइसकेपछि राजीनामा किन भयो? आम नागरिकले बाटा चाहिँदैन त्यसको? लोलेपुते कुरा गरेर हुन्छ? तपाईँले परराष्ट्रको कुरा गर्नुभयो। परराष्ट्र त उहाँहरू आएपछि केपी शर्मा ओली हुँदाखेरि नै हाम्रो परराष्ट्र नीतिमा असन्तुलन, उत्ताउलोपन, विचलन आएको थियो। उहाँहरूले अझ बढाउनु भयो, अनि उहाँहरूले त अझ बढाउनु भयो। अहिले जुन अन्तर्राष्ट्रिय राख्नु भएको छ त, हजुर पहिलो बुदामै सन्तुलित नेपाल पहिला, परराष्ट्र नीति सन्तुलित भएको उहाँहरू एकदमै उत्ताउलो। अघि नै मैले भने कमसेकम नेपाली काङ्ग्रेस जस्तो गुरुत्व, जिम्मेवारी, ओझ भएको पार्टीले अहिले परराष्ट्र मामलामा जुन किसिमका उहाँहरूका रवैया, उहाँहरूका अभिव्यक्तिहरू, नेताका तौर तरिकाहरू छन्, ती अत्यन्तै अवाञ्छनीय छन् र त्यो असन्तुलनलाई करेक्सन गर्ने होइन, अझ बिगार्ने बाटोमा उहाँहरू हुनुहुन्छ। अब त्यसको डिटेलमा भन्यो भने यही एमसिसीको मैले हिजो प्रधानमन्त्रीजीको अन्तर्वार्ता हेरेँ, गोर्खापत्रमा थियो। उहाँको त्यो अन्तर्वार्तामै प्रधानमन्त्री जस्तो लेभलको मान्छेले यति विरोधाभास छन्। हाम्रो यो कानुनभन्दा माथि अमेरिकाले भनिसक्यो, अमेरिकाले भनेर पत्याउने हो, उहाँले जवाफ दिनु पर्दैन? उहाँले आफै उहाँहरूको संसदीय दलको नेता भन्नुभयो होइन, नबुझ्ने सांसदले नबोल, बोल्नेले मात्र बुझ भन्ने होइन भनेपछि त्यो एमसिसी भनेको उहाँहरूको सांसदलाई थाहा छैन, पहिला त बुझाउनु पर्यो नि। हामी भन्छौँ सार्वभौमसत्ता सम्पन्न सांसद, संसदमा चाहिँ नि पेस गरेपछि संसदले निर्णय गर्छ भन्छौँ, तर प्रधानमन्त्रीजी के भन्नुहुन्छ? उहाँकै पार्टीका नबुझ्ने र नबुझ्ने चुप लाग, नबोल भनेर तपाईँ चाहिँ उर्दी जारी गर्नु। यहाँनिर नि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि गठबन्धन सरकारका आफ्ना सीमा र बाध्यता हुन्छन्, त्यस कारणले गर्दा जनताले सोचे जति, अपेक्षा गरे जति काम गर्न सकेनौँ, अरू त हाम्रो ठिकठाक छ है, हामी ट्र्याकमै चलेका छौँ भनेर भन्नुभयो। एउटै सेन्टेन्समा तपाईँको जवाब हो। म के कुरामा उहाँसँग सहमति छु भने गर्नुपर्ने काम गर्नलाई अप्ठ्यारो हुन्छ, तर गर्न नपर्ने काम नगर्नलाई त अप्ठ्यारो हुँदैन नि त बाबा। उटपट्याङ काम, गल्ती काम, उत्ताउला काम त गठबन्धनले नगरिदिए हुन्छ नि। राम्रा काम गर्नलाई गठबन्धनमा ठिक छ, सहमति चाहिन्छ, गाह्रो हुन्छ, तर गैर जिम्मेवारी काम होइन, त्यो चाहिँ तपाईँको न्यायालयसँग चाहिँ भागभन्डा गर्नुपर्ने के त्यो गर्नुपर्ने काम हो, त्यो त नगरिदिए हुन्थ्यो। मेरो म अघिदेखि नै हेर्दैछु समीक्षालाई सम्मान गर्दै केही कुराहरू चाहिँ स्वाभाविक हो। सत्ता पक्षबाटै, प्रतिपक्षबाट, विश्लेषकबाट, बुद्धिजीवीहरूबाट, आम जनताबाट यसरी नै समीक्षा भएन भने लोकतन्त्रमा सरकार राम्रो ढङ्गबाट अगाडि बढ्न सक्दैन भन्ने मेरो दृढ विश्वास। त्यसमा टेकेर सरकारका कुरालाई म स्वागत गर्छु, सम्मान गर्छु। तर मूलत अहिले हामीले भनेको के हो भने केपी शर्मा ओली र अहिलेको सरकारका बीचमा के फरक हो त परराष्ट्र सम्बन्धमा भन्ने हो भने सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा सी जिनपिङ विचारधारा पढाइ हुन्थ्यो होइन, क्लास लाइभ हुन्थ्यो नि त।
त्यो चाहिँ उत्ताउलो हो कि होइन एक। अहिले त्यस्तो छैन, त्यो बन्द भएको छ। भारतबाट आउने भनेको पैसा तिरेको 10 लाख कोभिडसिल्ड पनि चाहिँ होइन खोप बन्द भएको थियो। तर यो सरकार बन्न बित्तिकै अदालतले नै रोकेको, त्यहाँ सरकारले मात्रै पनि होइन, त्यो पनि खुल्यो। अमेरिकाले दिनलाई छैन भनेको खोप दिएर अहिले हामीसँग 1,80,00,000 खोप हामी नेपालीलाई लगाइसकेका छौँ। भनेको 32%, 33%, 1/3 असोजभित्रमा हामीले 1/3 खोप लगाउँछौँ भनेका थियौँ। 1/3 खोप लगायौँ, पुरा गऱ्यौँ कि 100मा 100 पुरा गरेका छौँ। सन्तुलित सम्बन्ध भनेको के हो भने छिमेकी मित्र राष्ट्रसँग र अन्तर्राष्ट्रिय सम्बन्ध, अरू परराष्ट्र सम्बन्धहरूका बारेमा पनि मलाई लाग्छ सरले भने जस्तो उच्छृङ्खल, उत्ताउलो र उत्तेजक छैन। अहिले हामी त्यसमा शान्त छौँ। परराष्ट्र नीति चाहिँ शान्त रहनु पनि कहिलेकाहीँ परराष्ट्र नीति राम्रो कुटनीति मानिन्छ। आउँदैछु। अब रह्यो मन्त्रीको कुरामा, मलाई चाहिँ के लाग्छ भने प्रधानमन्त्रीय प्रणालीमा को मन्त्री बन्छ र प्रधानमन्त्रीले कसलाई मन्त्री बनाउँछन् भन्ने कुरा चाहिँ स्वाभाविक हिसाबले प्रधानमन्त्रीलाई मात्रै थाहा हुनुपर्ने हो। तर हाम्रोमा त के भएको छ भने लोकसेवा आयोगमा जस्तो, सेयर मार्केटमा जस्तो साझेदारी प्रणाली कि अब हुन त गठबन्धन भएको हुनाले साझेदारी त हुने नै भयो। त्यसैलाई हामीले 80-82 दिन लाग्यो होइन, त्यसलाई स्वीकार्नुपर्छ। तर यो मन्त्री चाहिँ प्रधानमन्त्रीको, यो मन्त्री विपक्षी दलको, यो मन्त्री प्रधान न्यायाधीशको, यो मन्त्री फलानु व्यापारीको भनेर जसरी सामाजिक सञ्जालमा र सञ्चार माध्यममा टिप्पणी भयो, यस्तो स्थिति आउनु हुँदैन। त्यस्तो थिएन भने सरकारले बचाउ गर्न सक्छ। हामीले नियुक्त गरेका मन्त्री यो गुणका लागि हामीले मन्त्री पद दिएका थियौँ भन्न सरकार आफ्नो स्ट्यान्डमा राजीनामा गराएको पनि होइन। म यहाँलाई स्मरण पार्छु, उहाँले आफैले पनि मलाई लाग्छ मिडियामा, राष्ट्रिय मिडियाहरूमा उहाँले अन्तर्वार्ता दिइसक्नु भएको छ। प्रधानमन्त्रीको दबाब थियो भन्ने कुरा होइन, दबाब थिएन। उहाँले आफैले भन्नुभएको छ, सामाजिक सञ्जालमा मात्रै होइन कि स्वयं टेलिभिजन, राष्ट्रिय टेलिभिजनमा आएर भन्नुभएको छ प्रधानमन्त्रीका मैले राजीनामा बोकेर गएँ, यो राजीनामा नदेऊ भनेर भन्नुभयो, मैले छोडेर हिँडेँ र मैले आफ्नो विवेक प्रयोग गरेँ भन्नुभएको छ उहाँले होइन। त्यस कारण मलाई अर्को कुरा चाहिँ यहाँ भन्न मन लागेको के भने प्रधानमन्त्रीले बनाएका मन्त्री भनेको प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्रीको स्वविवेकीय अधिकार हो। स्वविवेकीय अधिकारमा भोलि यहाँ भइसकेका मध्येलाई तिनैजनालाई पनि मन्त्री बनाउन सक्नुहुन्छ। 6 महिनासम्म उहाँलाई पनि बनाउन सक्नुहुन्छ, 6 महिनासम्म समाजलाई पनि बनाउन सक्नुहुन्छ। त्यसमा पब्लिकले किन फलानालाई मन्त्री बनायो भन्ने प्रश्न उठ्दैन। जस्तो हिजोकै कुरा गरौँ, हिजोको अर्थमन्त्रीको कुरा जन 12-15 सरकारले प्रश्नको उत्तर दिन सक्नुपर्छ नि त। यो योग्यताका कारण, यो बाध्यताका कारण हामीले मन्त्री बनायो भनेर सरकारसँग जवाफ छ। बाध्यताले मन्त्री बनिदैन, रहरले मन्त्री बनाउने हो, बन्नेले पनि र बनाउनेले पनि। यहाँ त बाध्यता जस्तै देखिन्छ, विगतमा गरेका बाचा बाध्यता भए यसो भनौँ, बाध्यता भए गजेन्द्र हमालजीले शपथ ग्रहण गर्नुहुन्न थियो होइन, रहर भएको भए उहाँले छोड्नुहुन्न थियो। त्यसैले यो बाध्यता पनि होइन र यो रहर पनि होइन। उहाँलाई आवश्यकता लाग्यो, आफूसँगै काम गरेको पुरानो नेता, लामो समयसम्म उहाँसँग प्रधानमन्त्रीसँग काम गरेको नेता, उहाँले गठबन्धनसँग भन्नुभयो अरे मलाई एउटा चाहिँ दलभित्र भन्दा अहिले केन्द्रीय समितिमा नभएको, सुन्नु न, केन्द्रीय समितिमा नभएको, संसद नभएको व्यक्तिलाई मलाई मन्त्री बनाउनु छ, मलाई एकजना चाहिँ एक्स्ट्रा दिनुहोस् भनेर गठबन्धनमा मागेको भनेर त स्वयं पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले डिफेन्स गरिसक्नु भएको छ। त्यसैले यो बारेमा मलाई यो बारेमा र अर्को कुरा भन्दै हुनुहुन्छ, मेरो विषयले गर्दा न्यायपालिका, मेरो विषयले गर्दा प्रधानमन्त्री, मेरो विषयले गर्दा सिङ्गो नेपाली कङ्ग्रेस र गठबन्धन दलहरूका बीचमा प्रश्न उठेपछि म एक राजनीतिक व्यक्ति, एक नैतिक व्यक्ति र उहाँले अझ भन्नुभएको छ म आध्यात्मिक र धार्मिक पनि व्यक्ति, मलाई रातभर निन्द्रा लागेन, मैले बिहान राजीनामा बुझाएँ। ठिक छ, उहाँले राजीनामा दिनुभयो, उहाँलाई शङ्काको सुविधा दिउँ। म दुईटै बुदामा फेरि आउँछु है। उहाँले चाहिँ अलिकति उत्ताउलो कूटनीति भयो सरकारको भन्नुभयो, तपाईँले शान्त कूटनीति गरिरहेछौँ भनेर भन्नुभयो। दार्चुला काण्ड जसमा नेपालीले ज्यान गुमाएका थिए, त्यसमा यो सरकारले दार्चुलामा यो भयो भनेर किटेरसम्म भन्न सकेको छैन भारतको अगाडि है, भन्न सकेको छैन आधिकारिक मञ्चमा। अनि तपाईँ भन्नुहुन्छ हाम्रो शान्त कूटनीति अझै एक स्टेप अगाडि बढ्यो भने अर्को चाहिँ यो 1.5 करोड जनतालाई खोप लगाइएको भनेर तपाईँले हामीलाई फेरिस्त दिनुभयो। सरकारले आफ्नो उपलब्धिमा 2 नम्बरमा पनि राखेको छ। त्यस कारणले गर्दा पनि मैले पुनः दोहोऱ्याएँ, यसको एकल जस प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले लिन मिल्छ कि मिल्दैन? किन भन्दा अघिल्लो सरकारले खोपको जोहो गरेर बाहिरिएको। म यहाँलाई यसो भनौँ न, एउटा सानो उदाहरण दिन्छु। काँकरभिट्टामा बाट हिँडेको बस कोशी ब्यारेजमा आएर बिग्रिएर रोकियो भने त्यस पछाडिको ड्राइभरले काठमाडौँ ल्याइपुर्यायो भने जस ककललाई हुन्छ, कोशीसम्म ल्याइपुर्याएकोमा उहाँलाई नै हुन्छ होला।
बिगारेको पनि उहाँले लिनुपर्छ होला र त्यस पछाडि त्यो बिग्रेको बसलाई फेरि बनाएर काठमाडौँ बसपार गङ्गाबुसम्म ल्याइ पुर्याउनेलाई अलिक बढी जस दिनुपर्छ होला, यति नै बेला सठिक रूपमा भन्दा। त्यसैले उहाँ तर अर्को उदाहरण दिने हो भने, तथ्याङ्कमै दिने हो भने, फागुनदेखि नेपालमा कोभिडको चाहिँ भ्याक्सिन आउन थाल्यो। फागुन भनेको 5 फागुन, चैत, वैशाख, जेठ, असार 29 गते नयाँ सरकार बन्यो। तर त्यसको लगतै साउन महिनाभरिमा, जम्मा जम्मी साउनभरिमा नै 5 महिनामा 41 लाख आएको रहेछ र दिने देशहरूले पैसा तिरेको पनि खोप रोकेको रहेछ, पैसा तिरेको पनि नदिने भनेर रोकेको रहेछ। तर देउबाजीको सरकार आउने बित्तिकै 5 हप्तामा 1 करोड अर्को थप 42 लाख आएछ। यसले गर्दाखेरि के देखिन्छ भने काम प्रारम्भ चाहिँ भएकै हो, नभएको भन्न मिलेन। तर त्यसको गतिशीलता र तदारुकता चाहिँ सम्मान्य प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर मेरो प्राथमिकता, यो सरकारको प्राथमिकता खोप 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 भने अनुसार चाहिँ उहाँले 100% नम्बर प्राप्त गर्नुभयो। ठिक छ, मेरो अर्को प्रश्न तपाईँलाई, जस्तो तपाईँले अघि नै भनेको शब्दलाई नै सापटी लिन्छु है, अपेक्षाकृत काम हुन नसक्नुमा चाहिँ सरकारले काम गर्न नसकेर हो वा गठबन्धन टिकाउनेतर्फ मात्रै सरकारको ध्यान भएर हो? जस्तो अहिले हेर्ने भने प्रधानमन्त्रीको सचिवालय पनि अझै गठन भन्न सकेका छैन होइन, 88 दिनपछि त मन्त्री परिषदले पूर्णता पायो। अब धेरै कुराहरू छ, केपी ओलीकै पद पछ्याउँदै अध्यादेशहरू ल्यायो सरकारले भन्ने कुराहरू, न्यायका लागि कति टाढाबाट आएका मानिसहरूलाई धरपकड लगायतका कुराहरू, उनीहरूको आवाजहरू सुनिएन, दमन गरियो भन्ने कुराहरू, सुकुम्बासी बस्तीमा गोली लगायतका कुराहरू नि, यो सरकारको ध्यान चाहिँ यो गठबन्धन कसरी टिकाउने भन्नेमा छ वा नेपाली कङ्ग्रेस त अहिले महाधिवेशनको तयारीमा पनि छ, केतर्फ बढी ध्यान छ? सायदै मलाई लाग्छ यदि म प्रधानमन्त्रीको ठाउँमा भएको भए, पार्टी सभापति वा प्रधानमन्त्रीको ठाउँमा भएको भए, गठबन्धन टिकाउने जिम्मा चाहिँ प्रधानमन्त्रीलाई हुने थिएन, मलाई चाहिँ हुने थिएन। किन थिएन भने संसारमै मध्यावधि निर्वाचन माग्नुपर्ने प्रमुख प्रतिपक्षले हैन, मध्यावधि निर्वाचन माग्ने। हामीले केपी शर्मा ओलीले गरिदिएको 2077 पुस 5 गते गरिदिएको विघटनमा पनि हाम्रो दलभित्रको एकता हुन नसक्दा हामी संसद पुनर्स्थापनामा गयौँ। फेरि पछाडि आएर असार 8 गते फेरि विघटन गरिदिँदा नि हामी त्यही संसद पुनर्स्थापनामा गयौँ। त्यो चाहिँ हाम्रा इच्छाले मात्रै हामी गएका छैनौँ। हामीले के भन्यौँ भने मुलुकको संविधानको रक्षाका लागि, संसदीय व्यवस्थाप्रति जनताको विश्वास वृद्धि गर्नका लागि र सरकार र संसदको बीचको अनुनाश्रित सम्बन्धलाई लोकतन्त्रको सुन्दर पक्ष हो भनेर जनतामा आश्वस्त बनाउनका लागि हामी सबै दलहरूसँग सँगसँगै उभिएका छौँ, सँगसँगै सबै दलहरूको नेतृत्व गरेका छौँ। शाही सरकारले मुलुकको प्रजातन्त्र खाँदाखेरि पनि हामीले नेतृत्व गरेर सबै 7वटा दललाई लिएर सँगै हिँड्यौँ, जङ्गलमा रहेको माओवादीलाई पनि लिएर हिँड्यौँ। त्यस्तै अहिले केपी शर्मा ओलीले पनि फेरि प्रतिगमनको झल्को दिँदाखेरि हामी सँगै उभिएर गऱ्यौँ। त्यसैले गठबन्धन टिकाउनु कङ्ग्रेसको इच्छा होइन, मुलुकको आवश्यकता हो। त्यसैले कङ्ग्रेसको ठुलो पार्टी भएको हुनाले कङ्ग्रेसले टिकाउनु पर्छ। तर तर के चाहिँ हुन्छ भने जस्तो एकछिनको लागि मान्नु न, मेरो मुख्य जिम्मेवारी काम गर्नु हो नि, मान्छेले खानु सुत्नु त होइन नि। तर मै बिरामी भयो भने पहिलो कुरा मेरो बाँच्नु हुन्छ क्या। त्यसो भएको हुनाले गठबन्धन टुट्यो भने त संसद पनि रहँदैन, गठबन्धन टुट्यो भने सरकार पनि रहँदैन भने पहिले त गठबन्धन बचाउनु पर्यो। त्यसो भएको हुनाले मैले काम गर्नका लागि यहाँ र मैले अफिसमा यहाँ बोल्दैछु। ठिक छ, मैले बुझेँ। सरकार बचाउने फेरि केका लागि, डेलिभरीका लागि कि आफै मन्त्री बन्नका लागि भन्ने पनि प्रश्न हुन्छ होला। म सूर्यराजजीबाट जान्न चाहे। जस्तो नि प्रधानमन्त्री शेरबहादुर देउवाको अहिलेको यो क्रियाकलापहरूलाई तपाईँले नजिकबाट मध्यनजर गर्दा नि अब नेपाली कङ्ग्रेस त महाधिवेशनको तयारीमा पनि छ, विगतको सरकारमा पनि यो देखिएको थियो है, पार्टी अध्यक्ष पनि चाहिने, सरकारको प्रमुख पनि आफै बन्नुपर्ने, अहिले पनि त्यही देखिएको छ। अर्को सभापति पनि मै हो, मलाई छोडिदिनु भनेर उहाँले भनिसक्नु भएको छ। यो दुईटा, यो पार्टीको नेतृत्व पनि आफै लिनुपर्ने, सरकारको नेतृत्व पनि आफै लिनुपर्ने यो नेताहरूको यो चरम महत्त्वकांक्षा छ नि, यसले गर्दा नेपाली जनताले डेलिभरीमा अलिकति कमी महसुस गरेको तपाईँलाई लाग्छ? होइन, यो त एकदम महत्त्वपूर्ण। यसको मूल कारण के हो भने हाम्रो जुन पार्टीको आन्तरिक लोकतन्त्रको पद्धति हुनुपर्ने हो। अब त्यो यो हामीले बहस एउटा मलाई कस्तो लाग्छ भने जसरी अमेरिकाको प्राइमेरी इलेक्सन हुन्छ त्यस्तै पार्टीको आन्तरिक इलेक्सन र त्यसको अनुमोदन गर्ने निर्वाचन आयोगलाई नदिइकन यो हाम्रो चाहिँ बहुदलीय व्यवस्थाको जुन दलभित्रको आन्तरिक लोकतन्त्र खोज्छ त्यसलाई चाहिँ हामी मेन्टेन गर्न सक्छौँ जस्तो लाग्दैन। त्यसैले यो कस्तो भयो भने पार्टीभित्र पार्टी अध्यक्ष हुनको लागि सत्ता नभई नहुने, त्यो चाहिँ अब सत्तामा जानको लागि फेरि पार्टी अध्यक्ष र सङ्गठनमा चाहियो। त्यसैले एउटा कस्तो प्रवृत्ति भयो भने आफैले अब उहाँले क्रियाशील सदस्यता भन्नुहुन्छ के अरे, यता वामपन्थीहरूले सङ्गठित सदस्य के भन्छन् त्यो दिने पनि आफैले, अनि आफैले बाँडेको सदस्यबाट आफै चुनिने, त्यो एउटा चाहिँ नि विशेष साइकलहरू, त्यो एउटा पार्टीको आन्तरिक लोकतन्त्रको पद्धति चाहिँ नि त्यस्तो बन्दै गयो।
त्यो इभल्भ हुँदै त्यस्तो बन्दै गयो र अब त्यसलाई जस्तो उहाँहरूकै पार्टी सबै पार्टीभित्र हेऱ्यो भने त्यो पार्टीभित्र नै असन्तुष्टि छ पार्टीको आन्तरिक लोकतन्त्रको होइन। अहिलेका पहिलो जेनेरेसनका सबै नेताहरू यो चाहिँ रिटायर्ड भएर उहाँहरूले चाहिँ नि छोडिदिएदेखि यो पार्टीको लागि कल्याण हुन्थ्यो, आम कार्यकर्ताको कल्याण हुन्थ्यो भन्ने उहाँहरूको पार्टी सबै पार्टीभित्र छ। हामीसँग अनौपचारिक कुरा गर्दाखेरि भन्नुहुन्छ तर सकिँदैन, बुढाहरूले छोड्दैनन् भन्ने। यो केमा आयो भने मलाई के लाग्छ भने अब यो हामीले खालि पात्रहरूलाई दोष दिएर भन्दा मात्रै पनि यो हाम्रो जुन लोकतन्त्रको अभ्यास जुन हामीले गऱ्यौँ एउटा दोहनकारी होइन, रेन्ट सिकिङ, र अहिले हेर्दाखेरि त मलाई के लाग्छ भने यो एउटा राजनीतिक तहको फेलियर मात्रै नभएर आम समाजकै एउटा यहाँको मिडियाको, बुद्धिजीवीको, प्राज्ञिकको, व्यवसायीको सबै नै कस्तो भइदियो भने अरू त कुरै छोड्नुहोस्, यहाँका बौद्धिकहरूको समेत आफूलाई बौद्धिक भनिनेहरूको समेत सामान्य पेसा जीवन निर्वाह गर्न उहाँहरू जस्तो नेताको फेर्न समात्ने नहुने आत्मविश्वासै छैन। उहाँहरूसँग कडाकडीका साथ चाहिँ सम्वादै गर्न सक्नुहुन्न। उहाँहरूको पार्टीको बौद्धिकहरूले राजदूत दिन्छ कि नियुक्ति पाइन्छ कि यो पाइन्छ कि भनेर जब समाजको एउटा इकोलोजी नै त्यस्तो हुन्छ, सामाजिक चाहिँ परिवेश नै त्यो भइसकेपछि त्यसले चाहिँ के गरिदियो भने यहाँले जुन उठाउनु भयो नि त्यो सत्ताको चाहिँ माथि भएका शीर्षस्थ नेताहरूमा उहाँ त सिरितिन हुनुभयो, उहाँलाई हल्लाउनै सक्दैन। काम कारवाही गर्न नसक्नुमा चाहिँ तपाईँ के देख्नुहुन्छ? पार्टी प्रधानमन्त्रीको ध्यान महाधिवेशनमा केन्द्रित भएर हो वा गुट रिजाउनु पर्ने बाध्यता हो वा यो सरकारले काम गर्न नचाहेको, कहाँनिर तपाईँ त्रुटि देख्नुहुन्छ? होइन, एउटा त म के भन्छु भने एउटा हाम्रो राज्य संयन्त्र अब अलिकति उहाँहरूलाई म पोजिटिभ चाहिँ के दिन्छु भने राजनीतिक तहकोमा अहिले कस्तो छ भने तपाईँ र म नै प्रधानमन्त्री भए पनि चल्ने सरकार यस्तै हो। किनभने राज्य मसिनरी होइन उहाँहरूको भएपछि अब अध्यक्षलाई चाहिँ मन्त्री भाग पुर्याउनु पर्यो, मन्त्री भइसकेपछि राजनीतिक नियुक्तिहरू अहिले उहाँहरूको ठुलो टाउको दुखाइ ऊ एम्बेसडरहरू बोलाउनु भयो। अब बोलाउनु त बरु त नबोलाइदिएका भए अब कति पुर्याउने? उहाँहरूले नियुक्ति गर्ने 5-6 जना होला, 10 जना होला, अब त्यहाँ 200 जनाको लिस्ट छ त्यसको। त्यसैले मलाई के लाग्छ भने यो डेलिभरी गर्न नसक्नेमा हाम्रो ब्युरोक्रेसी, राज्य संयन्त्र र समग्र समाजको एउटा स्वरूप यो चाहिँ नि दोहनकारी कस्तो भयो भने सत्तामा राज्यमा जाने भनेको डेलिभरी गर्न होइन। अब यो 3 महिना, 6 महिना, 9 महिना, 2 वर्ष कति सत्तामा टिक्नु पाइन्छ त्यो बेलामा म्याक्सिमम आफ्नो मान्छे अहिलेसम्म लगानी गरेको असुल उपर कसरी गर्ने भन्ने केही अपवाद बाहेक अन्यथा नमान्नु होला। म उहाँलाई धेरै सम्मान गर्छु, धेरै त्यागी नेता हुनुहुन्छ जो, तर लगभग चाहिँ एउटा त्यो प्रवृत्ति चाहिँ त्यो देखियो त्यसको। त्यसैले यो राजनीतिक कार्यशैली र यो प्रवृत्तिबाट सबै पार्टी दलहरू चाहिँ शिकार छन्, उहाँहरूको छुट्टै पीडा छ। र अघि यहाँले सोध्नु भएको प्रश्नको उत्तर चाहिँ के हो भने अब हामीले पनि यो छलफल कहाँ पुर्याउनु पर्यो भने नेताहरू केही पात्रहरू सुध्रिँदैमा होइन देखियो नि त। यो अहिले नै भन्नुहोस् न, केपी ओली सरकार परिगमन हुने बित्तिकै अहिलेको शेरबहादुर देउवाको सरकारले त केपी ओली सरकारले जे गर्दा उहाँले विरोध गर्नुभएको छ त्यही गर्नुभयो। अध्यादेश गर्नुहोस्, कमसेकम केपी ओली सरकारले ल्याएको अध्यादेश त त्यो कामयाब भइसकेका थिएन नि, फिर्ता लिनुभयो, त्यो चाहिँ इम्प्लिमेन्ट भएन। तर उहाँहरूले त म उहाँको सुन्दा त अचम्म कस्तो भने म कलेजमा हुँदा एउटा जोक थियो क्या, हेर्नुहोस् जोक सुन्दा कस्तो भने एउटा कमजोर विद्यार्थीले चिट लेख्यो, चिट लेखेपछि चिटको पुछारमा अर्को पनि चिट आउँदैछ कापी नबुझाउनु है बसेको त्यो पनि लेख्यो। अब त्यस्तै जस्तो आलोचना पनि के यसलाई सुरेश सरको कुरालाई यो 20% अध्याय होइन, सुरेश सरले धेरै मजाले विषयवस्तु खोतल्नुभयो समाजले राखेपछि। तर मेरो चाहिँ यो दलको नेतृत्वका बारेमा, अध्यक्ष प्रधानमन्त्री हुने बारेमा अलिक फरक धारणा छ। यो सरसँग पछि लामो बहस गरौँला। यो के रहेछ भने स्वाभाविक हिसाबले हरेक क्षेत्रमा लागु हुन्छ है, यो नेचुरल प्राकृतिक नियम नै रहेछ। जस्तो अब हामी टियुमा पढ्नै जाँदाखेरि पनि सामान्य लेक्चररसँग भन्दा प्रोफेसरसँग पढ्न रुचाउँछौँ, तर लेक्चरर र प्रोफेसर हुनका लागि त कम्ती 20 वर्षको अन्तर छ होइन, 20 वर्ष लाग्छ। लेक्चरर र प्रोफेसर हुनका लागि 20 वर्ष लाग्छ। तर प्रोफेसर त्यहाँ उभिएको छ भने लेक्चररले कोही क्लास पाउँदैन। डक्टर पनि MBBS र MD वा DM छ, प्रोफेसर छ भने त्यो स्वाभाविक हिसाबले पनि MBBSबाट प्रोफेसर हुनका लागि अथवा MD DM गर्नका लागि 15-20 वर्ष लाग्छ। अनि त्यो DM र MD कै क्लिनिक बढी चल्छ। हाम्रो पार्टीमा चाहिँ कस्तो अपेक्षा गरिँदो रहेछ यो आलोचना गर्न सजिलो भएको हुनाले दललाई चाहिँ भने त्यो फलानु केटो हिजो भर्खर सोबीबाट आएको थियो नि त्यसलाई पार्टीको सभापति बनाइदिए के हुन्छ भनेर समाजको जिज्ञासा पनि त्यही रहन्छ, सुरेश सरको जिज्ञासा पनि त्यही रहन्छ। अस्ति मैले यसैमा एउटा जवाफ दिएको छु एउटा टेलिभिजनलाई,
फलाना हिजो भर्खर सुन, आएको अनि- छिटोलाई मात्रै होइन अहिले त्यसो नि। भनिन्छ कि, सुन, म- पार्टीमा यो आफ्नो बुझेँ। कार्यभार विभाजन सुन, गर्नु हाम्रो मिल्छ त्यो होला नि त। बुझिसकेपछि यो पनि चाहिने त्यो त्यो पनि बुझेपछि चाहिने। म यहाँ सुन्नु, म त्यो बुझिसकेपछि हामीले के चाहिँ गर्यौँ भने 18 वर्ष पुगेको मितिबाट पार्टीमा लाग्न पाउने, 18 वर्षभन्दा नाबालकमै त लाउनु भएन, 18 वर्षमा सदस्यता लिन पाउने र त्यो सदस्य चाहिँ सिधै केन्द्रीय महाधिवेशन आउनका लागि हदबन्दी नलाग्ने, सदस्य बनेकै मितिमा महाधिवेशन लड्न पाउने हाम्रो व्यवस्था छ। सरले भन्नुभएको कुरामा थप म जानकारी के गर्छु भने यस्तो आफैले सदस्यता बाँडेर आफै निर्वाचित हुने प्रणाली विगतमा थियो, केन्द्रीय सभापति र महामन्त्रीले बाँड्ने भन्ने थियो सर, एकदम नै। त्यसलाई हामीले के गर्यौँ भने ओडाले बाँड्ने बनाइदियौँ। भनेको अहिले झन्डै हामीसँग भएको 6743 ओडाले बाँड्ने भयो सदस्यता, ताकि शेरबहादुर देउवा वा रामचन्द्र पौडेलले कसैलाई चिन्नुहुन्न, त्यहाँबाट जितेर आउँछन् र त्यो आएको मान्छे सिधै महाधिवेशनमा आउँछ र उसले आफ्नो नेता छान्छ। भनेको युवालाई आउने मौका हुँदो रहेछ। तर हामी सँगसँगै एउटा भुलिन्छौँ, आवेगमा आएर इमोसन भन्छ नि, भावावेशमा आएर हामी के बिर्सिन्छौँ भने निर्मला पन्तको हत्या भएको घटना सर्वेन्द्र खनालले गर्न सकेनन्, आइजीले सकेनन् नि त। अनि त्यति बेला हामीले यही तर्क गरेर शान्ति सुरक्षा बिग्रियो भनेर कञ्चनपुरको असैलाई आइजी बनाइदिएको के हुन्थ्यो होला, घटना हुन्थ्यो त, त्यो समाधान हुन्थ्यो त, हुँदैन थियो कि। त्योभन्दा सयौँ गुणा अनुभव प्राप्त गरेपछि मात्रै मान्छे तालिम हुन्छ होला, पढाइ हुन्छ होला, अनुभव हुन्छ र त्यहाँ पुग्छ। त्यसैले अहिले म र शेरबहादुर देउवाको उमेर झन्डै तुलना गरेर मेरो उमेर पनि डबल हाम्रो छ। एउटा सानो प्रश्न मात्रै अथवा भनौँ जिज्ञासा के हो भन्दाखेरि देशको प्रधानमन्त्री नि हर बखत आफूलाई पार्टी सभापतिकै रूपमा यसको पनि म देखिरहँदा भन्छु। नि प्रधानमन्त्रीको बागडोर कमजोर होइन, नहोस् है त्यसो होइन, भन्ने मात्रै त्यसो पनि हाम्रो झन् के संशय हुँदो रहेछ, हो। म झन् यहाँलाई एक दुईवटा घटना बताइदिन्छु। त्यो नेकपा माओवादीभित्र पनि हामीले देख्यौँ, पार्टी अध्यक्ष एकजना हुँदा र प्रधानमन्त्री अर्को हुँदा पार्टी फुट्यो, बाबुराम भट्टराईजी प्रधानमन्त्री र पुष्पकमल दाहाल अध्यक्ष हुँदा पार्टी फुट्यो। अहिले फेरि त्यस्तै गरी केपी शर्मा ओली अध्यक्ष हुनुहुन्थ्यो, एमाले कायमै रह्यो। विगतमा माधव कुमार नेपाल, झलनाथ खनाल हुँदाको अवस्था र अहिले भर्खरै पनि हाम्रै पार्टीको पनि 59 सालको 58-59 को हेर्नुहुन्छ भने गिरिजाप्रसाद कोइराला पार्टी सभापति, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पार्टी टुट्यो। त्यसैले के हुने रहेछ भने पार्टीको बाटो र सरकारको बाटो दुईटै चाहिँ पार्टीको घोषणापत्र नै सरकारले कार्यान्वयन गर्ने भएको हुँदा पार्टी प्रमुख र सरकार प्रमुख एउटै भयो भने पार्टी विभाजनको सम्भावना कम हुने। पार्टीको सुन्नु पार्टीको पनि विश्लेषण गर्न मिल्ने विषय रहेछ के पार्टीभित्रको आन्तरिक किचलोमा रात दिन देशको प्रधानमन्त्री व्यस्त भएपछि जनताले खोइ डेलिभरी पाउने भनेर मैले प्रश्न गर्न त पाउँछु नि सर। पार्टीको आन्तरिक किचलो भयो भने त पार्टी बाहिरको प्रधानमन्त्री त एकछिन पनि रहँदैन। अहिले किचलो छैन तपाईँको पार्टीमा? छैन। अहिले हामी महाधिवेशनको तयारीमा छौँ। अहिलेको लागि यहाँले किचलो मान्नुभयो भने त्यो किचलो हुँदै होइन। सुन, त्यसलाई के मान्छौँ भने जस्तो फुटबलको खेल सुरु भएपछि त साथीहरू दौडिन थाल्नुहुन्छ नि। हिजो अस्ति सँगै बसेर बेलुकासँगै एउटै बेडमा सुतेको साथी बिहान त खुट्टामा हानाहान गर्छ नि। त्यसैले यसलाई चाहिँ के छ महाधिवेशन होइन, पूर्वाभ्यास। महाधिवेशनको बेला आफू अगाडि जान्नका लागि साथीहरूले नेताहरूले अपनाउने विभिन्न रणनीति मध्येको यो प्रचारबाजी एउटा छ। तर पार्टीभित्र हामी कहाँ त्यस्तो खालको भनौँ न असहज स्थिति छैन। ठिक छ। अब म सूर्यजीबाट आएँ, अलिकति अन्तिममा पनि छु। जस्तो नि ओली सरकारकै कुरा यो मैले उदाहरण दिइरहेको छु, किन भन्दा उहाँहरू चाहिँ ओली सरकार निरङ्कुश भयो, त्यस कारणले गर्दा हामी प्रजातान्त्रिक सरकार होइन, देशले खोजेको सरकार हामी देखाइदिन्छौँ भनेर बारम्बार उहाँहरूले भन्नुभएको कारणले गर्दा नि आलोचना चाहिँ सिंहदरबारबाट होइन कि बालुवाटारबाट सत्ता चल्थ्यो भन्ने प्रमुख आलोचना पनि त्यो हुन्थ्यो। अहिले नै हेर्ने हो भने पनि फेरि बालुवाटारबाटै देश चलेको जस्तो देखिन्छ। सिंहदरबार त प्रधानमन्त्री कहिलेकाहीँ मात्रै जानुहुन्छ। जस्तो सिंहदरबारबाट यो सत्ता शासन प्र्याक्टिस गर्ने संस्कार नि हामी कहाँ किन दुर्लभ भएको छ? जस्तो प्रशासकहरू भेटिन्छ होला सिंहदरबार गएपछि, विज्ञहरू आउँछन् होला, जनताको समस्या के छ भनेर समूहगत रूपमा छलफल हुन्छ होला। यो संस्कार किन यति विलिन भएको नेपाली राजनीतिमा? जो पनि बालुवाटारबाटै सरकार चलाउन खोज्ने सिंहदरबार भने त यो कहिलेकाहीँ औपचारिक कार्यक्रमका लागि फर्मालिटी पुरा गर्न जाने मात्रै, यो पनि त प्रमुख समस्या होइन? महत्त्वपूर्ण तपाईँले गर्नु। हामी यो राज्यको 3वटा अङ्क भनेर व्यवस्थापिका न्यायपालिका छुट्टै भयो, कार्यपालिकामा पनि त्यसको 2वटा प्रमुख भूमिका हुन्छ। उही तपाईँले अलिकति सन्दर्भ निकाल्नु भएको थियो, एउटा घोषणापत्र भन्नुहोस् अथवा नीति भन्नुहोस्। घोषणापत्र नीति कार्यपालिकाको एउटा के हो भने नीति निर्माण हुन्छ, अर्को कार्यपालिकाको नीति कार्यान्वयन हुन्छ। अब हाम्रो राजनीतिमा के भयो भने नीति निर्माण हुँदैन। यहाँ हेर्नुहोस्, म यहाँहरूलाई जानकारीको लागि फ्याक्चुअल भन्छु, मैले कुरा गरेको छु यहाँका जिम्मेवार सांसदहरूसँग। तपाईँहरूले विधेयक चाहिने पार्लियामेन्टमा आउँदाखेरि त्यो विधेयकको दफा शब्द तलमाथि के गर्ने हुन्छ भन्दा मलाई के भन्नुभयो, सुरेजी हेर्नुहोस् 5% पनि हाम्रो हातमा हुँदैन, 95% यो कर्मचारीले कन्ट्रोल गर्छ। म गलत छु भने तपाईँले सोचाइदिनु होला।
मन्त्रालयबाट कर्मचारीहरूले त्यो चाहिँ त्यो विधेयक बनाएपछि क्याबिनेटबाट गएपछि त्यहाँ पार्लिमेन्टमा टेबल भइसकेपछि समितिमा भयो भने केही शब्द यताउति जुन सारभूत कुरा होइन। यसको अर्थ के हो भने अब यो लोकतान्त्रिक तपाईँको राज्य व्यवस्थामा महत्त्वपूर्ण राजनीतिक काम के हो भने नीति निर्माण हो, जुन कुरो हाम्रो राजनीतिज्ञहरूले गर्दै गर्नुहुन्न। त्यो नगरिदिएपछि के हुन्छ भने त्यसैले हाम्रा सांसदहरू होइन यो अलिकति सांसदहरूको लागि एउटा चाहिँ के भन्छ बिम्बमा विभिन्न अलि अपमानजनक शब्दहरू पनि युज हुन्छन् नि। त्यसको कारण के हो भने सांसदहरूले पार्लिमेन्टमा सांसदको भूमिकामा हुँदै हुनुहुन्न। तपाईँहरूले अहिले कुनै पनि सांसदले मेरो कार्यकालमा हुँदा यतिवटा चाहिँ बिल पास भयो, यो बिलमा मेरो यो मेरो कारणले गर्दा फलानु दफा यस्तो भएको भन्ने कहीँ हामी सुन्दैनौँ त्यसको। त्यसले गर्दाखेरि के भइदियो भने कार्यकारिणीको चाहिँ काम चाहिँ सरुवा गर्ने, बढुवा गर्ने, ठेक्का पट्टा नियुक्ति गर्ने जुन कार्यान्वयनकोमा चाहिँ बढी चासो भयो, जहाँ चाहिँ नीतिगत कुरा नीतिको भएको भए अब उहाँहरूको पार्टीको चाहिँ भन्नुहोस् न नेपाली काङ्ग्रेसको म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुने हो भने सबभन्दा महत्त्वपूर्ण पोजिसन मलाई प्रधानमन्त्री भन्दा उहाँको नीति विभागको अध्यक्ष छान्थेँ। त्यो नीति विभागको अध्यक्षको रोल कस्तो हुनु पर्यो भने त्यहाँबाट पास भएको कुरो बल्ल प्रधानमन्त्रीले त्यो लागू गर्नु पर्यो। अनि अघि तपाईँले भन्नुभएको जस्तो कुरो त्यो एउटा संस्कार भइदिएको भए के हुन्थ्यो भने प्रधानमन्त्री हुन चाहने भन्दा होइन म पार्टी अध्यक्ष हुन्छु, म पार्टीको घोषणापत्र कन्ट्रोल गर्छु, तपाईँ हुनुहोस् प्रधानमन्त्री, तर यो घोषणापत्रमा तल माथि नगरिकन हामी चाहिँ छडी लगाउँछौँ भन्ने हो। एउटा सुसंस्कृत लोकतान्त्रिक अभ्यासले त्यो खोज्थ्यो। अब हामी कहाँ कार्यकारिणी भित्रको राजनीति गर्नेमा त्यो नीति निर्माण के हो, ऐन निर्माण के हो, नीति कसरी फर्मुलेट हुन्छ, त्यसको बहस के हो, होइन हाम्रो पार्टीको आदर्श मूल्य मान्यता त्यसलाई नीतिमा योजनामा कार्यक्रममा कसरी ढाल्ने अनि कार्यान्वयन गर भनेर मन्त्री कर्मचारीलाई कसरी लगाउने भन्ने त्यो यसलाई यो शब्द म प्रयोग गरेँ अन्यथा नमान्नु होला। त्यो ज्ञानको अत्यन्तै कमी छ। उहाँले भन्नुभएको जस्तो सुन्दर अभ्यास नि नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टीले सुरुवात गर्न कहिले सक्ला? त्यो त अलि बढी आदर्श कुरा भयो कि हरेक मानिसले आफू जस्तै गरी प्रस्तुति गर्ने हो। जस्तो सरको अध्ययन एकाडेमिक सेक्टरको विश्लेषण गर्ने, लेख्ने, पढ्ने, किताब पढ्ने, कोठामा बस्ने भएको हुनाले उहाँको त्यो आफ्नो पर्सेप्सन हो। यो राजनीतिक दलका मानिस चाहिँ चुनावमा घर घर जानुपर्छ। घर घर जाँदा प्रोफेसरका मात्रै गइँदैन, डाक्टरका मात्रै गइँदैन। यहाँले अघि भने जस्तो सुकुम्बासी बस्तीमा जानु पर्यो, गरिब झुपडीमा जानु पर्यो, दूर दराजमा जानु पर्यो, घन्टौँ हिँडेर एउटा घरमा पसिना पुस्दै पुग्नु पर्यो भोट माग्न, तिमीलाई के चाहिन्छ भनेर सोध्नु पर्यो। उसले संविधान भन्दैन, उसले कानुन भन्दैन, उसले ऐन भन्दैन, उसले के भन्छ मेरो घरसम्म आउने बाटो तपाईँ आज हिँडेर आउनुभयो नि अर्कोपल्ट आउँदा जितेर आउँदा बाटो लिएर आउनुहोस् भन्छ। त्यो सुन्नु त्यहाँ पानी मलाई भन्न सक्दैन। त्यस पछाडि अर्को उसले सुरुमै के भन्छ, तपाईँले यहाँ आएपछि पानी खान पाउनु भएन नि, अब धारो ल्याइदिनुहोस् भन्छ। अनि अरू मेरो छोराछोरी पढ्ने स्कुल भन्छ। त्यहाँ के हुन्छ भने सांसदलाई चुनावमा जाँदा उसका प्रतिबद्धता ऐन कानुन भनेर आउनेहरू त विधेयक भनेर आउने त सर 5% मात्रै हुन्छन्। 5% र ती अर्कोपल्ट हार्छन् पनि। जसले विधेयक भन्छन् ती अर्कोपल्ट हार्छन्, जित्दैनन् भने। र उसले के गर्नु पर्यो अर्कोपटक चुनावमा जाँदा भने मैले त्यो फलानु स्कुल मैले बनाएको हो कि होइन हो भनेर ताली फिट्नु पर्यो, फलानु बाटो मैले बनाएको हो कि होइन हो भनेर ताली फिट्नु पर्यो, अर्कोपटक त्यो धारा मैले ल्याएको हो कि होइन हो, यो बिजुलीको तार त्यो मैले ल्याएको हो भन्नु पर्यो। त्यसैले मलाई होइन म यो सकिहाल्छु। त्यसैले अर्को कुरा के रहेछ भने हामी भेरियस स्कुलिङबाट आएका छौँ, भेरियस सोसल ब्याकग्राउन्डमा छौँ, विविधमा छौँ के। त्यसो भएको हुनाले हामी नेपाली जनता जस्ता छन्, आउने प्रतिनिधि पनि त्यसैको प्रतिबिम्ब हो। त्यो छुट्टै कुनै हुँदै भएन। त्यसो भएको हुनाले सरहरूको शैलीसँग हामी असन्तुष्ट छौँ, हाम्रा शैलीहरूसँग सरहरू असन्तुष्ट हुनुहुन्छ। यो यसरी नै यो संवाद भइरह्यो भने हामी उहाँहरूलाई लोकप्रिय बनाउन कोसिस गर्छौँ, उहाँहरूले हामीलाई एकाडेमिक बनाउन कोसिस गर्नुहुन्छ। यसरी जाने यहाँनिर मेरो थोरै एउटा जिज्ञासा मात्रै नि, जस्तो जनतालाई चाहिन्छ धारा, पानी, बाटो, स्कुल, पार्टी, पौवा होइन, हाम्रो यो विकास चाहिँ यस्तो वितरणमुखी भने जस्तो नि चुनावमुखी मात्रै के। मानिसलाई त्यो बस्तीलाई बाटो चाहिएको छ या छैन, नेताले आफ्नै पपुल्यारिटीका लागि भोट तान्नका लागि घरको आँगनसम्म बाटो लैजानु पर्ने र हामी त्यसैलाई विकास मानेर आइरहेका छौँ आजको दिनसम्म। उहाँले भन्नुभएको जस्तो नि विकासको मोडेल नै चाहिँदैन, चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा होइन। नेपाल त नेपाल गरिब मुलुक, नेपाल आर्थिक दृष्टिकोणबाट विकासको दृष्टिकोणबाट पछाडि परेको मुलुक हो। यहाँ त साधन स्रोतको त अत्यन्तै अभाव छ। त्यसो भए अभावको चिज कहाँ लैजाउने भन्दा आफ्नो प्रतिबद्धता र आवश्यकताको हिसाबले लाने स्वाभाविक नियम रहेछ। तर हामी के चाहन्छौँ, यो प्लान होस्, डिजाइन होस्,
पोलिसी बनोस् अनि त्यसबाट लैजाउँ भन्दाखेरि पर्याप्तताको त्यो हुँदैन। उहाँले भने जस्तो त्यो हुँदैन। आज सुन्नु, म आज पनि भन्दैछु, आज पनि म सुन्न, हिजो आज म यो अहिलेको विपद, यो सरले भन्नुभएको कुरा ठिक छ, यो विपदमा म न्युज हेरिराखेको छु। हामीले गरेका विकासका कारणले विपद आइरहेछ। हेर्नुहोस्, लेदो बगो भन्दैछौँ नि त हामी, त माथिबाट लेदो बगेको छ, तल घर पुरिएको छ। के कारण त भन्दा हाम्रो सोसाइटीमा जुन किसिमको माग हुन्छ त्यो मागलाई सम्बोधन गर्नका लागि तत्कालीन समय सापेक्ष नेतृत्व हुँदाखेरि विकासको मोडलको समीक्षा गर्ने यो मोडलको त समीक्षा यसको गर्ने हो। तर मैले अघि उहाँलाई भने जस्तो अहिले चलन चल्तीमा देखिएका प्राप्त सांसदहरूको अवस्थाका बारेमा चाहिँ हामीले एकदमै हाई प्रोफाइलको प्रोफेसर, डाक्टर, एकाडेमिक खोजेर चाहिँ नेतृत्व र एउटा असल राजनीतिज्ञले नि यो सानो पपुलिस्ट कुरामा मात्रै अल्झिन्छ वा मलाई भिड छैन, भिडले मेरो सहमति राखेको छैन, मलाई भिडले समर्थन गरेको छैन, तर म एक्लै भए पनि अगाडि बढ्छु भनेर एउटा लिडरसिप देखाउँछ। त्यो चाहिँ राजनेताले गर्ने कुरा हो, गर्नुहुन्छ। प्राइम मिनिस्टरले गर्नु होला, राष्ट्रपतिले गर्नु होला। तर सांसद जित्नेले चाहिँ यसपटक म हार्छु, तर म मेरो चाहिँ पोलिसी बताउँछु। हुन सक्छ, तर एउटा माइन्डमा त्यो कुरा पनि गन्तव्य पनि राख्ने हो हैन, गन्तव्य पनि राख्ने हो, मेरो डेस्टिनेसन मैले फिक्स गर्ने हो। तर त्यो डेस्टिनेसनमा पुग्नका लागि मलाई 25 वर्ष लाग्छ भने अहिले मैले 25 दिनको, 25 महिनाको र 25 वर्षको नि काम सँगसँगै गर्नुपर्छ। सूर्यराज सर, जस्तो यो सरकार अलिकति फरक परिस्थितिमा जन्मिए भनेर त हामीले बहस गरिहाल्यौँ होइन। आफ्नो यो प्रधानमन्त्रीको आफ्नो कुशलता भन्दा पनि यो तत्कालीन सरकारको असंवैधानिक कदम विरुद्ध सर्वोच्चले फैसला दियो, त्यसपछि यो सरकार गठन भयो। विशेष सजग हुन आवश्यक थियो नि त। यो सरकार चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ होला, तपाईँको सरकारलाई सुझाव चाहिँ के छ? मलाई के लाग्छ भने हेर्नुहोस्, वास्तवमा अघि मैले जुन एउटा बिम्ब प्रयोग गरेँ, आम नागरिकले सरकारको बारेमा टिप्पणी गर्दा नि मर्या बाघको जुवा किन तान्ने भन्ने त्यही नै हो। यसबाट उहाँहरूलाई मेरो सुझाव के हो भने यसको आत्मसमीक्षा गर्नुहोस्, यो डिफेन्ड गर्ने होइन। यो जसरी जहाँ पुगेको छ, म उहाँसँग एउटा कुरामा के सहमत छु भने राजनीतिक भनेको विभिन्न जटिलताका विभिन्न भ्यारिएबलहरूबाट त्यो गणितीय सूत्रमा चल्ने खेल होइन। त्यसको त्यति हुँदाहुँदै पनि एउटा काम तपाईँहरूले, आम जनताले अब यसलाई अपेक्षाकृत नै, अपेक्षा नै भन्नुहोस्, अनिवार्य भन्नुहोस्, अपेक्षा मात्र होइन, के हो भने अहिले आम नागरिकको मनमा दलको, तपाईँहरूको सरकारको पर्फर्मेन्सको त धेरै परको कुरो नगरौँ, यो व्यवस्था, यो संविधान र लोकतान्त्रिक राजनीतिक प्रतिकै एउटा जनताको आम विश्वास चाहिँ धर्मराउँदो छ। तपाईँले दसैँको बेलामा पूर्व राजाको वक्तव्य पढ्नुभयो होला। हरेक वर्ष पूर्व राजाको वक्तव्य आउँछ, मैले 2 चोटि पढेँ। त्यो पहिला वर्षको वक्तव्य र यो वक्तव्यको प्रकृति अलिकति फरक लाग्यो मलाई। र मलाई सूचना छैन, सूचना तपाईँहरूलाई होला, राज्यमा तपाईँहरूको केही सरकार पार्टी छ, अन्डर करेन्टमा केही भइरहेको हो कि भन्ने। यो म दसैँमा गाउँतिर जाँदाखेरि पनि मान्छेहरू जमजमाएको छन् भन्छन् नि, तपाईँहरूका पार्टीकै कार्यकर्ताहरू पनि जमजमाएको छन्। त्यसैले एउटा काम के गरिदिनुहोस् भने यो अहिले हामी जति छलफल गऱ्यौँ यसको आत्मसमीक्षा गरेर साँच्चीकै यो गठबन्धन सरकारले गर्न नपर्ने केही काम गरेको छ, गर्न नपर्ने, नगर्दा पनि हुने, उत्ताउलो भन्नुहोस् त्यसलाई, अलिकति चाहिने तपाईँको चाहिँ के भन्छ आवेगमा भन्नुहोस्, उमङ्गमा भन्नुहोस्, जे होस्, त्यसलाई ब्याक स्टेप गरेर तपाईँहरूले आम नेपाली नागरिकप्रति यो व्यवस्था, यो संविधान र अहिलेको राजनीतिप्रतिको जुन विश्वास धर्मराउँदो छ त्यसलाई पुनर्स्थापना गर्ने किसिमको जिम्मेवार अभिव्यक्तिहरू शीर्ष नेताको तहबाट र यो गठबन्धनकै तहबाट। अब यो गठबन्धनको तपाईँको म चर्चामा सुनिन्छ यो चुनावसम्मै लिएर जाने भन्नुहुन्छ केही नेताहरूले। त्यो चुनावसम्म गठबन्धन लान सक्नु राम्रो कुरा हो, तर त्यसको औचित्य स्थापित गर्नुहोस्। यस्तै भागभन्डा, यस्तै गाई जात्रा हो भने त्यसले जनतामा उत्साह ल्याउँदैन। फेरि हेर्नुहोस् होइन, त्यो एउटा आत्मसमीक्षा गरिदिनुहोस्। एकदम मेरो पनि अन्तिम टिप्पणी नै भनौँ अथवा सरले राखेका कुरामा सुझावका लागि एकदम धन्यवाद। राम्रो सुझाव दिनुभएको छ। नेपालको राजनीतिक यो अहिलेसम्मको 70 वर्षको हेर्ने हो भने, हिस्ट्री हेर्ने हो भने प्रत्येक 10 वर्षमा नेपाली जनताले फेरि पनि अर्को विकल्प खोजेको जस्तो देखिएको कारणले अहिले फेरि राजाको अभिव्यक्ति भन्नुहोस् अथवा केही जनताका टिप्पणीहरू त्यस्तो आउने गरेको छ। तर राजाको अभिव्यक्ति र जनताको टिप्पणी भन्दाखेरि अलग्ग बसेर पनि हामी राजनीति गर्ने र राजनीतिक क्षेत्रमा हुमिएकाहरूले चाहिँ यो मुलुकको राजनीतिक व्यवस्थाको स्थिरताका लागि, राजनीतिक स्थिरता होइन, राजनीतिक व्यवस्थाको स्थिरताका लागि हामीले केही न केही असल काम, केही न केही दृढ विश्वासका साथ जनतासँग
हामीले विश्वास दिलाउने काम गर्नै पर्छ। यसका लागि सरको सुझाव, सरहरू जस्तै बुद्धिजीवी साथीहरूको सुझाव हामी सबैले लिनुपर्छ, समीक्षा गर्नुपर्छ। र अर्को पनि होइन, अभ्यास त भइरहेछ। र अर्को पनि के हो भने म यहाँलाई स्मरण गराउँ, लोकतन्त्र चाहिँ यो नदी बगेकै जस्तो गरी ढुङ्गामा ठोकिएर, जङ्गलमा ठोकिएर, बालुवामा घसारिएर जाँदै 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 गर्दाखेरि यो शुद्धिकरण हुँदै जाने हो। उदाहरणको लागि हामीले बागमतीको पानी यहाँ पशुपति क्षेत्रमा भएको पानी चाहिँ झन् शुद्ध हुनुपर्ने हो नि मुहानमा, यहाँ यति फोहोर छ। तर यही बागमती फेरि रौतहटको चन्द्रनिगाहपुरमा पुगेपछि मानिसहरू जगमा उकाएर पिइरहेका हुन्छन्। कारण के हो? यसको जुन गति लिन्छ र यसको दूरी पार गर्छ, गति र दूरी पार गरिसकेपछि यो शुद्ध हुन्छ। तर नेपालको लोकतन्त्र प्रत्येक 10 वर्षमा फोहोर पार्ने काम भएको छ। कहिले राजाका नाममा, कहिले कम्युनिस्टका नाममा, कहिले माओवादीका नाममा जुन भइराखेको छ, त्यसले गर्दा यसमा हाम्रो आशंका उत्पन्न भएको छ। अब चाहिँ हामी के गरौँ भने समाजसँग मेरो पनि हार्दिक अनुरोध के हो भने सबै नेतालाई एउटै बास्केटमा नराखौँ होइन। त्यही धेरै नेताहरू मध्येबाट एउटा नेता राम्रो निस्किने होला अथवा 5वटा नेता राम्रो निस्किने होला, धेरै वनस्पतिहरू मध्येबाट थोरै जडीबुटी निस्किने होला। त्यस्तै हाम्रोबाट पनि आशा गरौँ होइन। हाम्रो राम्रो नेतृत्व पनि आउँछ आशा गरौँ, राम्रो व्यवस्था पनि बनाउँछौँ आशा गरौँ। निराशावादीहरूले विगत फर्केर हेर्छन्, जसले राजालाई सम्झिन्छन्, राणालाई सम्झिन्छन्, शाहलाई सम्झिन्छन्, अझ त्योभन्दा अगाडि जयस्थिति मल्ललाई सम्झेलान्। तर आशावादीहरूले चाहिँ हामीले नै यो देश बनाउँछौँ मैले भने त, मैले आज पटक पटक सूर्य सरका कुरालाई सुझावलाई ग्रहण गरेको छु, प्रतिवाद गरेका छैन। लोकतन्त्रमा सुझाव सुन्ने हो, लोकतन्त्रमा आलोचना सहने हो, लोकतन्त्रमा टिप्पणी पढ्ने हो। त्यसपछि हामी जान्छौँ न। त्यसैले म यो पार्टीको सत्तारूढ दलको र त्यो पनि सरले भने जस्तो लोकतान्त्रिक पार्टीको एउटा जिम्मेवार विद्यार्थी भएको हुनाले, सदस्य भएको हुनाले मैले के गर्छु भने ओहो यो त मननयोग्य कुरा रहेछ, सुन्नुपर्छ। र हाम्रै पालामा हामी नै सुध्रिएर, हामीले नै सुधारेर यो मुलुकमा लोकतन्त्र स्थापित पनि गर्नुपर्छ र दिगो गरी सञ्चालन गर्न सक्ने र जनताको विश्वास भएको व्यवस्था पनि बनाउनुपर्छ। चाँडै अभ्यास होस् है, हामी सबै चाहन्छौँ। अन्तिममा अब उहाँले पनि भन्नुभयो सही पनि हो, कुनै हदसम्म हामी धेरै नै निराशाका कुरा गर्छौँ, तर चित्र पनि त्यस्तै छ नि त। अगाडि जे देखि मानिसले त्यही नै ग्रहण गर्छ। अलिकति आशाका कुरा, पोजिटिभिटीका कुरा, सकारात्मक कुरा यो सरकारले के गरेछ तपाईँलाई के लाग्छ? होइन, अघि उहाँले भन्नुभयो, म त्यसमा सहमत छु। यो जुन खोपको व्यवस्थापन हो, अब यो कति राजनीतिक तहबाट भयो, कति कर्मचारी तहबाट भयो, अब त्यो आफ्नो ठाउँमा होला। तर जुन यो खोपको निरन्तरता यो आउने र कोभिडको जुन दोस्रो लहरपछि तेस्रो लहरको जुन एउटा भयावह थियो, त्यो अहिले मत्थर भएको छ। हुन त चाडबाडमा फेरि अलिकति बढ्ने जस्तो छ। त्यसमा सरकारलाई श्रेय दिनुपर्छ। र अर्को म श्रेय के दिन्छु भने यो 88 दिनसम्म सरकार पूर्णता नहुँदाखेरि पनि सरकार नभए जस्तो चाहिँ अनुभूति चाहिँ भएन। त्यो चाहिँ त सायद यो सरकार नहुँदा पनि चल्ने राज्य भइसक्यो कि हाम्रो मन्त्री नहुँदा पनि चल्ने अवस्था पुग्यो। यसलाई बिचमा थोरै रमाइलो गरौँ। देउबाजीलाई एउटा बात लागेको थियो कि जम्बो मन्त्रीमण्डल भन्ने, उहाँले 84 दिनसम्म 5 जनाबाट चलाउनु भयो। त्यो पनि हिस्ट्री कायम गरेर त्यो पनि क्रेडिट दिँदा हुन्छ त्यसको। र अर्को अब यो सकारात्मक कुरो के भनौँ भने अघि जुन मिन्जीले भन्नुभयो त्यो स्पिरिटमा एउटा कुरा के हो भने राजनीति अब तपाईँहरूको दलको पकडबाट बाहिर गइसकेको छ। 10 वर्ष अगाडि तपाईँहरूका कार्यकर्ताहरू नेतृत्वको पकडमा जति थियो अब छैनन्। त्यसैले यो कुरामा राजनीतिक पार्टीका नेताहरू र पात्रहरू जिम्मेवार नभए अर्को यो क्रान्ति नै आन्दोलन नै केही नभनौँ, राजनीतिक उथलपुथल भएर यो लोकतान्त्रिक परिधिभित्र नै त्यसको चाहिँ खास गरी म केमा आशावादी छु भने यो सामाजिक सञ्जाल। अब अहिले तपाईँहरूको मिडिया भन्दा यो सामाजिक सञ्जाल सूचनाको स्रोत चाहिने बनिसकेको छ। यो यङ जेनेरेसन हेर्नुहोस्, उहाँको मेरो जेनेरेसनको भन्दा राजनीतिको सोच युवाहरूमा र अहिले चाहिँ तपाईँ गाउँ गाउँमा जानुभयो भने पनि यो 2-3 वर्षमै हेऱ्यो भने एउटा जुन चेतना, हामी जुन पहिलाको राजनीतिक चेतनाभन्दा दलीय चेतना थियो पहिला, अहिलेको राजनीतिक चेतना राष्ट्रप्रतिको प्रतिबद्धता, समाजप्रतिको प्रतिबद्धता र यो राजनीतिमा औँला ठड्याउने चाहिँ जुन गाउँ गाउँसम्म एउटा यो चेतना पुगेको छ, उहाँहरूकै छ। फेरि यसमा कन्ट्रिब्युसन त राजनीतिक पार्टीहरूले गर्दै हो, तर तपाईँहरूलाई चाहिँ थप एकाउन्टेबल हुनुपर्ने, जवाबदेही हुनुपर्ने ठाउँमा पुर्याएको छ। त्यसैले यी सकारात्मक कुराहरू पनि छन्। हेर्नुहोस्, नकारात्मक अथवा यो पूर्व सरकारको पालोमा चाहिँ सरकारले गरेका सही वा गलत क्रियाकलाप जे भयो भने बचाउमा एउटा ठुलो जत्था आउने कि अहिले प्रधानमन्त्री पनि खासै बोल्नुहुन्न,
बचाउमा पनि उहाँको पार्टीको तर्फबाट त्यति धेरै कार्यकर्ताहरू उत्रिएको जस्तो नदेखिने, सरकारले गर्यो गरेन थाहा छैन भने जस्तो, यो इग्नोरेन्स इज ब्लेस भने जस्तो पनि कहिलेकाहीँ त्यो पनि महसुस हुन्छ। होइन, त्यो हो एउटा जुन राम्रो के छ भने पार्टीका कार्यकर्ताहरू नेताहरूमै जुन पहिला जुन एउटा भिगरसली त्यो चाहिँ थियो, त्यसमा शिथिलता आउनुको कारण के हो भने अघि नै मैले सङ्केत गरेँ, उहाँहरूको एउटा तहसम्ममा राजनीतिमा जुन एक किसिमको प्यासन, एउटा चाहिँ मेरो दल भन्ने जुन पहिला थियो त्यो किसिमको उत्साह छैन, मरेको छ। त्यो आत्मविश्वास राजनीतिक तहमा, त्यो आत्मविश्वास माथिदेखिबाट त्यो घट्दै छ। त्यसले एउटा नयाँ अवसर के सिर्जना गरेको छ भने कि उहाँहरू सुध्रिनु पर्यो। उहाँहरूले जबरजस्त दबाब छ। हेर्नुहोस्, यहाँ मेन विश्वकर्मा 2 वर्ष अगाडि उहाँले सार्वजनिक रूपमा यस्तै कुरामा गर्दा उहाँसँग दम हुन्थ्यो, आत्मविश्वास हुन्थ्यो, कन्फिडेन्स हुन्थ्यो, लिगेसी थियो। तर अहिले अलिकति चाहिँ यो लोकतन्त्रको राम्रो पक्ष नै भनौँ, अन्तर्राष्ट्रिय अनुभव पनि त्यस्तै देखिन्छ। हामी 48 सालमा 46-47-48मा दलहरूका बिचमा जति तिक्तता थियो, बिस्तारै दलहरूप्रतिको आसक्ति होइन हराउँदै अब अर्थव्यवस्थापट्टि, सामाजिक सुव्यवस्थापट्टि, सुशासनपट्टि मानिसहरूको ध्यान गयो। र हामी नै पनि अहिले भनौँ, अहिले म चाहिँ 48 सालको मेन विश्वकर्मा सुरेश सर हुन्थ्यो भने चर्की हुन्थ्यो होला। तर उहाँका कुरालाई म लोकतान्त्रिक पद्धति मान्ने भएको मानिस भएको हुनाले उहाँका कुरालाई, उहाँका टिप्पणीलाई मैले सहर्ष स्वीकार गरेँ, मनमा लिएको छु, बेठिकलाई धन्यवाद दिएको छु, ठिकलाई मैले ग्रहण गरेको छु नि त भने जस्तै अब हाम्रा बिचमा पनि अब एकदमै एग्रेसिभ प्रेजेन्टेसन चाहिँ हुँदैन होला सायद, मलाई लाग्छ आगामी दिनमा पनि। र अब आउने जेनेरेसनले दलका नाममा, झन्डाका नाममा यसरी लड्दैनन्। अब हामी व्यवस्थाका लागि लड्छौँ, अब हामी विकासका लागि लड्छौँ, अब हामी समृद्धिका लागि लड्छौँ। हस्, यहाँ दुवैजनालाई समय र विचारका लागि धन्यवाद। हस्, नमस्कार, धन्यवाद। वर्तमान सरकारले 100 दिन पूरा गरेको छ। सरकारको 100 दिनका उपलब्धिहरू के रह्यो, आगामी दिनमा सरकारका लागि चुनौती के छ, आजको एपी सेन्टरमा हामीले यो विषयमा छलफल गर्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।